नमस्कार, स्वागत छ तपाईहरुलाई यस युट्युब च्यानल सिभिल अभियन्तामा। आज हामी टियु असिस्टेन्ट प्रोफेसरको फर्स्ट पेपरको फर्स्ट सेक्सनको चाहिँ एमसीक्यू सिरिज लिएर हजुरहरुको माझ आएका छौं। यो क्वेशन चाहिँ 2082 साल 9 महिना 22 गते चाहिँ सिभिल इन्जिनियरिङको चाहिँ टियु असिस्टेन्ट प्रोफेसरलाई सोधिएको क्वेशन हो। र यस च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई लाइक, शेयर, सब्स्क्राइब गरिदिनु होला। सकेसम्म साथीहरुमा शेयर गरिदिनु होला। र केही प्रब्लमहरु केही क्वेशनहरु छ भने कृपया कमेन्ट सेक्सनमा लेख्न नबिर्सिनु होला। ओके, अब हामी अगाडि बढौं। फर्स्ट क्वेशन थियो, व्हिच अफ द फलोइङ बेस्ट डिस्क्राइब द पर्पज अफ एजुकेसन? प्रोड्युसिङ स्किल लेबर्स फर इन्डस्ट्री। सेकेन्ड अप्सन छ मेकिङ पिपल एबल टु सर्भाइभ लङ्गर। थर्ड अप्सन छ कन्ट्रिब्युटिङ टु अन्डरस्ट्यान्डिङ वान सेल्फ एन्ड वान कन्टेक्स्ट। अनि फोर्थ अप्सन छ प्रिपेयरिङ लोयल सिटिजन भनेर। अब यो चारवटा अप्सनमध्ये सबभन्दा बेस्ट अप्सन भनेको चाहिँ के छ भन्दा कन्ट्रिब्युटिङ टु अन्डरस्ट्यान्डिङ वान सेल्फ एन्ड वान्स कन्टेक्स्ट भन्नेलाई चाहिँ हामी बेस्ट अप्सन मानौँ। व्हिच अफ द फलोइङ बेस्ट डिस्क्राइब्स द पर्पज अफ एजुकेसन भनेर क्वेसन नम्बर 2 मा आएको छ। फर्स्ट अप्सन छ टु हेल्प स्टुडेन्ट्स आइडेन्टिफाई देयर क्यापेबिलिटिज भनेर। सेकेन्ड अप्सन छ टु हेल्प स्टुडेन्ट्स लर्न्स देयर लेसन। थर्ड अप्सन छ टु हेल्प स्टुडेन्ट obtain द हाइएस्ट स्कोर भनेर। र फोर्थ अप्सन छ टु हेल्प स्टुडेन्ट बिकम ग्रेट पिपल भन्ने यसरी अप्सन राखेको छ। यो चारवटा अप्सनहरुमध्ये चाहिँ सबभन्दा बेस्ट अप्सन भनेको चाहिँ टु हेल्प स्टुडेन्ट आइडेन्टिफाई देयर क्यापेबिलिटिज भनेर चाहिँ मेन पर्पज अफ एजुकेसन हुन्छ अथवा टिचिङ हुन्छ। थर्ड क्वेसन, व्हिच वान इज द मोस्ट क्रुसियल क्यारेक्टरिस्टिक्स अफ टिचर भनेर यो क्वेसन आएको छ। फर्स्टमा बिङ अ लर्नर एन्ड अरेटर भनेर भनेको छ। सेकेन्डमा बिङ काइन्ड एन्ड फ्रेन्डली भनेको छ। थर्डमा बिङ मोटिभेटर एन्ड कम्युनिकेटर भनेको छ। र फोर्थ अप्सन चाहिँ बिङ फर्म एन्ड डिसिप्लिन भन्ने अप्सन राखेको छ। यो चारवटा अप्सनमध्ये सबभन्दा बेस्ट अप्सन भनेको चाहिँ टिचर चाहिँ बिङ मोटिभेटर हुनु पर्यो र कम्युनिकेटर हुनु पर्यो। क्वेसन नम्बर 4 मा जाउँ। व्हिच अफ वान अफ द फ्लोइङ इज द मोस्ट एसेन्सियल स्पेसियालिटी अ युनिभर्सिटी टिचर सुड ह्याभ भनेर सोधेको छ। यसमा अप्सन 1 मा कन्टेन्ट एन्ड पेडागोलोजिकल नलेज हुनुपर्छ भनेको छ। सेकेन्डमा रिसर्च एन्ड पब्लिकेसन क्यापासिटी हुनुपर्छ भनेको छ। थर्डमा डेलिभरी एन्ड मेन्टरिङ क्यापासिटी अन्ली भनेर भनेको छ। र फोर्थमा चाहिँ अल अफ द एबोभ भनेर अप्सन राखेको छ। यो चारवटा अप्सनमध्ये चाहिँ ए र बी र सी तीनवटै अप्सन चाहिँ हुनुपर्छ कुनै पनि युनिभर्सिटीमा काम गर्ने टिचरको लागि भनेपछि यसको अप्सन चाहिँ हामी डी लाई प्रायोरिटी दिन्छौँ। क्वेसन नम्बर 5 मा जाउँ। व्हिच वान अफ द फलोइङ बेस्ट डिस्क्राइब इन्स्ट्रक्सनल लिडरसिप भनेर यहाँ क्वेसन आएको छ। फर्स्ट अप्सन छ फलोइङ नेसनल इन्स्ट्रक्सनल गाइडलाइन्स फर इन्स्टिट्युसन एन्ड फर इन्डिभिजुअल भनेर। सेकेन्ड अप्सन छ एडप्टिङ इन्स्ट्रक्सनल प्र्याक्टिस फर इन्स्टिट्युसन एन्ड फर इन्डिभिजुअल एज सजेस्टेड बाई द लिटरेचर भनेर राखेको छ। अप्सन सीमा छ एडप्टिङ इन्स्ट्रक्सनल प्र्याक्टिस फर द इन्स्टिट्युसन एन्ड फर इन्डिभिजुअल एज प्र्याक्टिस्ड इन अदर इन्स्टिट्युसन भनेर राखेको छ। र अप्सन डीमा भिजुअलाइजिङ एन्ड डेभलपिङ इन्स्टिट्युसनल एन्ड इन्डिभिजुअल इन्स्ट्रक्सनल लिडरसिप गोल्स भनेर राखेको छ। यो चारवटा अप्सनमध्ये सबभन्दा बेस्ट यिनीहरूलाई डिस्क्राइब गर्ने भनेको चाहिँ अप्सन नम्बर डी हो। यसमा के भनेको छ भिजुअलाइजिङ एन्ड डेभलपिङ इन्स्टिट्युसनल एन्ड इन्डिभिजुअल इन्स्ट्रक्सनल लिडरसिप गोल भन्नेलाई चाहिँ हामी प्रायोरिटी दिन्छौँ। क्वेसन नम्बर 6 मा जाउँ। एज अ टिचर हाउ विल यु डिस्क्राइब अन योर टिचिङ मेथड्स भनेर भनेको छ। It's per instruction given by the institution head. It's per the learning goals, student interest and their capabilities. Is advised by other teacher. Is advised by student भनेको छ। यसमा चारवटा अप्सन चाहिँ फुल्ली हामीले चाहिँ हेर्यौँ भने चाहिँ तीनवटा अप्सन जुन ए, सी र डी है त्यो तीनवटै अप्सन चाहिँ नेगेटिभ अप्सन छ। सो यसमध्ये हामीले पोजिटिभ अप्सनलाई प्रायोरिटी दिँदाखेरि चाहिँ इट्स पर द लर्निङ गोल्स, स्टुडेन्ट इन्ट्रेस्ट एन्ड देयर क्यापेबिलिटीलाई चाहिँ हामी एन्सर मान्छौँ। 7 नम्बर क्वेसन छ इमिडिएट आउटकम अफ टिचिङ। तुरुन्तै के आउटकम पाइन्छ टिचिङबाट भनेको छ भनेपछि तुरुन्तै खालको अप्सन हामी खोज्नु पर्यो। चेन्जेस इन बिहेभियर अफ स्टुडेन्ट इन डिजायरेबल डिरेक्सन यो हुनसक्छ। डेभलपमेन्ट अफ टोटल पर्सनालिटी अफ स्टुडेन्ट यो अलिकति इमिडिएटसँग मिल्न जाँदैन। थर्ड हेर्नुभयो भने बिल्डिङ क्यारेक्टर्स अफ स्टुडेन्ट भनेको छ। यो क्यारेक्टर पनि अलि लङ टर्म जस्तो भयो। गेटिङ सेलेक्टेड फर अ सुइटेबल जब यो भनेको आउटकम जस्तो भयो भनेपछि इमिडिएट हामीले खोज्नु पर्यो भने चाहिँ त्यो भने चाहिँ के हुन्छ बिहेभियर अफ स्टुडेन्टलाई चेन्ज गर्ने कुरालाई चाहिँ हामी बुझ्नुपर्छ। क्वेसन नम्बर 8 मा जाउँ। सिलेक्ट द प्राइमरी पर्पज अफ एसेसिङ स्टुडेन्ट लर्निङ इन हायर एजुकेसन कन्सिडरिङ प्रेजेन्ट प्र्याक्टिस इन नेपाल भनेको छ। फर्स्ट अप्सन छ नोइङ स्टुडेन्ट अन्डरस्ट्यान्डिङ अफ द सब्जेक्ट म्याटर। सेकेन्डमा छ सपोर्टिङ द डेभलपमेन्ट अफ न्यू असेसमेन्ट प्र्याक्टिस भनेर राखेको छ। थर्ड अप्सन छ डेभलपिङ अ असेसमेन्ट प्र्याक्टिस
वेयर स्टुडेन्ट क्यान गेट हायर मार्क्स भनेको छ र फोर्थमा इन्क्रिजिङ टिचर कम्पिटेन्सी भनेर भनेको छ। यी अप्सनहरूमध्ये चाहिँ सबभन्दा बेस्ट अप्सन भनेको के छ भन्दा स्टुडेन्टको चाहिँ अन्डरस्ट्यान्डिङ अफ सब्जेक्ट म्याटर कतिको छ भन्ने कुरालाई चाहिँ हामीले सिलेक्ट गर्न सक्यौँ भने त्यसैले एक्सेसिङ प्राइमरी पर्पज चाहिँ रोल खेल्छ भन्ने कुरा बुझ्नु पऱ्यो। यु आर प्रेजेन्टिङ अ कम्प्लेक्स टेक्निकल रिपोर्ट। अब यो इन्जिनियरिङलाई सोध्या भएर यस्तो अप्सन क्वेसन आयो टु नन टेक्निकल एक्जिक्युटिभ्स है। अब अप्राविधिकको मानिसलाई चाहिँ हामी टेक्निकल मानिसहरूले चाहिँ कुनै रिपोर्ट प्रेजेन्ट गर्नु पऱ्यो भने कुन मेथड चाहिँ मोस्ट इफेक्टिभ हुन्छ भनेर क्वेसन सोधेको छ। युज अल टेक्निकल जार्गन टु डेमोन्स्ट्रेट एक्सपर्टाइज भनेको छ। अब यो अप्ठ्यारो टर्महरू युज गरेर चाहिँ कतिको डेमोन्स्ट्रेट गर्न सक्नुहुन्छ भनेको छ। एउटा अप्सन राइट हुनसक्छ। हेरौँ, रिड द रिपोर्ट भर्बाटिजम टु इन्स्योर एक्युरेसी भनेको छ। अनि त्यसपछि फोकस ओन्ली अन मेथोडोलोजी एन्ड डेटा कलेक्सन भनेको छ। र अप्सन नम्बर डीमा सिम्प्लिफाई कम्प्लेक्स डेटा, युज क्लियर भिजुअल एन्ड फोकस अन की बिजनेस इम्प्लिकेसन भनेको छ। अब अलिकति अप्सन वाइज हेर्नुभयो भने पनि यो अप्सन नम्बर डीले चाहिँ सबै एरियालाई चाहिँ फुल्ली कभर गरे भएर चाहिँ हामी अप्सन नम्बर डीलाई बढी प्रायोरिटी दिन्छौँ। क्वेसन नम्बर 10मा जाउँ। विच वान अफ द फलोइङ इज द बेस्ट क्यारेक्टरिस्टिक्स अफ एक्टिभ लिसनिङ भनेर क्वेसन आएको छ। फर्स्ट अप्सन हेऱ्यौँ भने वेटिङ फर अ पज सो यु क्यान स्टेट योर रिबटल भनेर भनेको छ। सेकेन्ड अप्सन प्याराफ्रेजिङ द स्पिकर्स मेन पोइन्ट ब्याक टु देम भनेर भनेको छ। थर्डमा थिङ्किङ अबाउट अ रिलेटेड पास्ट एक्सपिरियन्स वाइल स्पिकर टक्स भनेर भनेको छ। इन्टरप्टिङ अकेजनली टु सो यु आर इङ्गेज भनेर भनेको छ। यहाँ यसो हेर्नुहुन्छ भने अप्सन बी, सी र डी तिनवटै अप्सन नेगेटिभ अप्सन छ। त्यही भएर हामीले के गर्नुपर्छ भन्दा सबभन्दा बेस्ट पोजिटिभलाई चुज गर्नुपर्छ। र यहाँनिर यसो बेस्ट पोजिटिभ हेर्नुभयो भने अप्सन नम्बर ए चाहिँ बेस्ट एन्सर छ। इन द कम्युनिकेसन प्रोसेस डिकोडिङ भनेको के हो भनेर सोधेको छ। अब तपाईँहरूले कम्युनिकेसनको चाहिँ इन्कोडिङदेखि डिकोडिङसम्मको जुन फेज छ त्यो फेजमा सबैको पर्पोजहरू चाहिँ बुझ्नु जरुरी छ। डिकोडिङले चाहिँ के कुरा भन्छ भन्ने कुरा हेरौँ। सेन्डर कन्भर्ट्स द म्यासेज टु सिम्बल भनेर भनेको छ। त्यस्तै गरी रिसिभर इन्टरप्रेट द म्यासेज भनेको छ। म्यासेज इज ट्रान्समिटेड थ्रु अ च्यानल भनेको छ र सेन्डर रिसिभ फिडब्याक्स भनेको छ। यहाँ यसो हेर्नुहुन्छ भने यो सेन्डरले चाहिँ सिम्बलमा कन्भर्ट गर्ने भनेको चाहिँ यो इन्टरप्रेटिङ हुन्छ। त्यस्तै गरी सेकेन्ड अप्सनलाई हेर्नुभयो भने चाहिँ इन्टरप्रेट गर्ने म्यासेजलाई बुझ्ने भन्ने कुरालाई चाहिँ हामीले डिकोडिङ भनेर बुझ्नुपर्छ। सो अप्सन नम्बर बी इज द राइट अप्सन। अ स्टुडेन्ट कन्टिन्युअसली इन्टरप्ट ड्युरिङ अ डिस्कसन है। वाट इज द मोस्ट एप्रोप्रिएट इनिसियल स्ट्राटेजी भनेर इमिडिएटली सेन्ड स्टुडेन्ट आउट अफ द क्लासरुमबाट निकाल्नु पऱ्यो अरे इमिडिएटली। इग्नोर द स्टुडेन्ट बिहेभियर एन्ड कन्टिन्यू टिचिङ भनेको छ। यो पनि अब रङ अप्सन हुन्छ किनभने दुईवटै नेगेटिभ छ। एड्रेस द बिहेभियर इन प्राइभेट कन्भर्सेसन टु अन्डरस्ट्यान्ड द रिजन एन्ड सेट एक्सपेक्टेसन र साउटिङ भनेको छ। अब यहाँ हेर्नुभयो भने यो र यो अप्सन चाहिँ तिनवटै अप्सन नेगेटिभ छ। सो हामी यसलाई बढी प्रायोरिटी कुनलाई दिउँ भन्दा अप्सन नम्बर सीलाई एड्रेस द बिहेभियर इन प्राइभेट कन्भर्सेसन टु अन्डरस्ट्यान्ड द रिजन अनि उनीहरूलाई एक्सप्लेनेसन सेट गर्नलाई चाहिँ उसको एक्सपेक्टेसन के छ त्यो सेट गर्ने कुरालाई चाहिँ एड्रेस गर्न सकिन्छ भनेको छ। क्वेसन नम्बर 13 विच वान अफ द फलोइङ इज कन्सिडर अनएथिकल इन रिसर्च। यो इथिक्सबाट क्वेसन आएको छ। फलोइङ साइटेसन नर्म्स, फेब्रिकेटिङ डेटा, मेन्टेनिङ पार्टिसिपेन्ट कन्फिडेन्सियालिटी, पियर रिभ्यू भनेर भनेको छ। यिनीहरूमध्ये अनएथिकल भनेर हेर्नुभयो भने यो फेब्रिकेटेड भनेको चाहिँ अर्काको डेटालाई तोडमोड गर्ने काम गर्नुहुन्छ भने द्याट इज अनएथिकल। वाट इज द प्राइमरी पर्पज अफ रिसर्च सिनप्सिस भनेर आएको छ। यो टर्म तपाईँहरू हामीले चाहिँ जान्नुपर्छ। यो सिनप्सिस भनेको चाहिँ कुनै पनि रिसर्चको कसरी चाहिँ तपाईँले अब्जेक्टिभ, कसरी मेथड, सिग्निफिकेन्सहरू कसरी सेट गर्नुहुन्छ, कसरी आउटलाइन बनाउनुहुन्छ त्यसको भन्ने कुरा चाहिँ रिसर्च सिनप्सिस हो। त्यो मध्येको अप्सन खोज्नु पऱ्यो। टु इन्टरटेन रिडर्स, टु रिप्लेस थेसिस फर बेनिफिट अफ रिडर्स, टु प्रोभाइड अ कम्प्रिहेन्सिभ रिभ्यू अफ पास्ट रिसर्च भनेको छ। यो लिटरेचर रिभ्यूको कुरा गर्यो। रिसर्च सिनप्सिस भन्ने कुरा चाहिँ जुन अब्जेक्टिभ, मेथड र सिग्निफिकेन्सलाई चाहिँ कसरी आउटलाइन गर्नुहुन्छ भन्ने कुरा नै यसको एन्सर हो। अप्सन नम्बर डी। विच डाटा कलेक्सन टुल इज कमनली युज इन सोसल साइन्स रिसर्च भनेको छ। सामाजिक विज्ञानतिर चाहिँ कस्तो खालको डेटा कलेक्सन टुलहरू युज हुन्छ भनेको छ। यो चारवटै यहाँ अप्सनमा हालेको सबै डेटा कलेक्सन टुल हो। यी डेटा कलेक्सन टुलमध्ये सबभन्दा बेस्ट अप्सन खोज्नुभयो भने चाहिँ क्वेसनआर, जर्नल, लिटरेचर रिभ्यू र रेडियो इन्टरेक्सन छ। सबभन्दा बेस्ट अप्सन भनेको क्वेसनआर। हामी क्वेसन बनाएर प्रिपेयर गरेर रिसर्च गर्नलाई चाहिँ सबभन्दा बेस्ट अप्सन मान्छौँ सोसल साइन्सको सेक्टरमा। वाट इज द रोल अफ कन्ट्रोल ग्रुप इन एक्सपेरिमेन्टल रिसर्च। अब यो कन्ट्रोल ग्रुपले के गर्छ भन्दाखेरि पहिला कन्ट्रोल ग्रुपको थोरै डिफिनेसन पनि हामीले बुझ्न जरुरी छ। कन्ट्रोल ग्रुपले चाहिँ अब कसरी चाहिँ तपाईँले भेरिएबलहरूलाई रिलेट गर्दै हुनुहुन्छ भन्ने कुरालाई चाहिँ डिस्क्राइब गर्छ।
यो भेरिएबलले अर्को भेरिएबललाई कसरी इम्प्याक्ट पार्छ, त्यसलाई कसरी तपाईँले कम्पेरिजन गर्दै हुनुहुन्छ रिसर्चमा भन्ने कुरालाई इम्प्याक्ट पार्छ, त्यस्तो खालको अप्सन खोज्नुभयो भने थाहा पाइहाल्नुहुन्छ। फर्मुलेटिङ द हाइपोथेसिस, कन्डक्टिङ अ लिटरेचर रिभ्यू, प्रोभाइडिङ अ बेसिस फर कम्पेरिङ भ्यारिएबल्स, प्रेजेन्टिङ फाइन्डिङ भनेको छ। यहाँ मध्ये सबभन्दा बेस्ट अप्सन भनेको प्रोभाइडिङ अ बेसिस फर कम्पेरिङ भ्यारिएबल्सलाई हामी यसको बेस्ट भन्दा पनि यही नै हो, कन्ट्रोल ग्रुपको डिफिनेसन भनेको यही हो। इन रिसर्च इथिक्स इन्फर्म्ड कन्सेन्ट इन्स्योर्स है। इन्फर्म कन्सेन्ट भनेको चाहिँ पार्टिसिपेन्टलाई चाहिँ जस्तो कन्सेन्ट भनेको चाहिँ जस्तो पार्टिसिपेन्टलाई चाहिँ हामीले टु गरेका छौँ, एग्री गराएको छौँ हाम्रो डेटा कलेक्सनको काममा भने त्यस्तोलाई हामी इन्फर्म कन्सेन्ट भन्छौँ। नो निड टु इन्फर्म पार्टिसिपेन्ट, यो त हुँदैन होइन, नेगेटिभ भयो। पार्टिसिपेन्ट एग्री नोइङली टु पार्टिसिपेट, हो यो अप्सन राइट छ यसको लागि। त्यही पनि अरू हेरौँ। रिसर्चर क्यान चेन्ज डेटा फ्रिली, यो मिल्दै मिलेन। नो डकुमेन्टेसन इज निडेड भनेको छ, यो मिल्दै मिलेन। पार्टिसिपेन्टले चाहिँ कुनै पनि पार्टिसिपेट गर्छु भनेर चाहिँ एग्री गर्यो भने द्याट इज कल्ड इन्फर्म कन्सेन्ट। विच अफ द फलोइङ रिप्रेजेन्ट अ हाई क्वालिटी जर्नल मेट्रिक, हेरौँ। ट्याब्लोइड सर्कुलेसन, ब्लग पोस्ट, सोसल मिडिया लाइक्स र पियर रिभ्युड साइटेसन इन्डेक्स भनेको छ। अब यो पियर रिभ्यू भनेको कुनै पियर ग्रुपबाट चाहिँ रिभ्यू भएको र साइटेसन भएको प्रोपर इन्डेक्सिङ भएकोलाई चाहिँ हामीले जहिले पनि हाई क्वालिटी जर्नल मान्छौँ। सो अप्सन नम्बर डी इज बेस्ट अप्सन। हाइपोथेसिस इन रिसर्च इज, रिसर्चमा गरिने जुन हाइपोथेसिस छ, तपाईँले लिटरेचर गरिसकेपछि जुन हाइपोथेसिसको प्रोसेस गर्नुहुन्छ, तपाईँहरूले चाहिँ रिसर्चको प्रोसिड्युर चाहिँ प्रोपरली जानेको हुनुपर्छ। सबभन्दा फर्स्टमा प्रब्लम आइडेन्टिफिकेसन, त्यसपछि लिटरेचरको कामहरू गर्नुहुन्छ। लिटरेचर गरिसकेपछि एउटा कुनै हाइपोथेसिस सेट गर्नुहुन्छ। हाइपोथेसिसमा नल र अल्टरनेटिभ भन्ने दुईवटा हाइपोथेसिस जान्न जरुरी छ। अनि अब त्यो हाइपोथेसिस किन गरिन्छ भन्ने कुरा बुझ्नु पऱ्यो। अहिलेको लागि हेरौँ। अलवेज ट्रु एन्ड नट युज फर आफ्टर रिसर्च भनेको छ। नट सब्जेक्टेड फर अ टेस्ट भनेको छ। अ टेस्टेबल स्टेटमेन्ट प्रेडिक्टिङ रिलेसनसिप बिट्विन भ्यारिएबल हो। ल, हाइपोथेसिस भनेको के हो भन्दा जहिले पनि कुनै एउटा स्टेटमेन्ट जस्तो दिनदिनै दुधको चिया खाने मान्छे मोटाउँछ भन्ने कुरालाई हामीले कुनै एउटा हाइपोथेसिस मान्यौँ भने त्यस्तोलाई चाहिँ भनिन्छ। अब यसको टेस्ट गर्न कसरी सकिन्छ भन्दाखेरि अब फ्याट कन्टेन्ट हेर्ने अथवा सुगर कन्टेन्ट हेर्ने त्यसरी केही टेस्ट गर्न सकिन्छ भने अब दुधको चिया र फ्याटले चाहिँ हामीले कम्पेरिजन गर्न सकिन्छ दुईवटा भेरिएबल बनाएर भने त्यस्तो टेस्टिङ हाइपोथेसिसले भन्छ भन्ने खोजेको यो अप्सन राइट सी है। क्वेसन नम्बर 20 मा जाउँ। विच मेथड कम्बाइन्स क्वालिटेटिभ र क्वान्टिटेटिभ एप्रोच, यो सबभन्दा सजिलो जस्तो हामी सिम्पल अप्सन हेरेर पनि चिन्न सक्छौँ। मिक्स्ड मेथड भनेर फर्स्ट अप्सनमै एन्सर छ हुन त। सेकेन्ड अप्सनमा ग्राउन्डेड थ्योरी, रिलेसनल एप्रोच, केस स्टडी भनेको छ। अब यो ग्राउन्डेड भन्नु पनि डिफ्रेन्ट एप्रोच, आफ्नो आफ्नै एप्रोच हुन्छ। यो क्वालिटेटिभ, क्वान्टिटेटिभ, रिलेसनल, केस स्टडी भनेको हामीले चाहिँ अहिले दुइटैको मिक्स भनेर सोध्या भएर यो अप्सनबाट यतिकै थाहा हुन्छ मिक्स्ड मेथड। विच वान अफ द फलोइङ एक्सन इज कन्सिडर्ड अनइथिकल इन रिसर्च, रिसर्चमा अनइथिकल कुनलाई मानिन्छ भनेको छ है त। साइटिङ सोर्स, साइटिङ गर्नु भने अर्काको सोर्सलाई प्रोपरली साइटिङ गर्नु भने यो इथिकल हो। कन्डक्टिङ अ पियर रिभ्यू, रिभ्यूको पियर रिभ्यू हुनु भनेको राम्रो हो होइन पेपर। कमिटिङ प्यालगारिजम अनि पर्फर्मिङ अ लिटरेचर रिभ्यू, सबभन्दा ब्याड यिनी चारवटा अप्सनमा तिनवटै अप्सन चाहिँ गुड अप्सन छ होइन, इथिकल छ भने अप्सन नम्बर सी चाहिँ कमिटिङ प्यालगारिजम भनेको चाहिँ यो चाहिँ यसको नेगेटिभ अप्सन छ अथवा अनइथिकल हो भनेर भन्ने क्वेसन जुन सोधेको छ अप्सन नम्बर सी करेक्ट एन्सर। क्वेसन नम्बर 22 मा जाउँ। डेटा एक्सेसिबिलिटी इन रिसर्च इज इम्पोर्टेन्ट बिकज भनेको छ। अब कुनै पनि रिसर्च गरिसकेपछि त्यसको डेटा चाहिँ एक्सेसिबल भयो भने त्यसले के फाइदा गर्छ भन्ने कुरा हामीले बुझ्न जरुरी छ। हामीले चाहिँ जस्तो सेलेक्टिभ सेयरिङ गर्नलाई यसलाई गर्छु, उसलाई पठाउँछु, यसलाई पठाउँछु, सेलेक्टिभलाई हो त भनेर सोधेको छ अप्सन एमा। इट इनेबल्स रेप्लिकेसन एन्ड भेरिफिकेसन भनेको छ अप्सन बीमा। इट इज इरेलेभेन्ट इन सोसल साइन्स भनेको छ र अप्सन डीमा इट इज युज इन सेन्सिटिभ रिसर्च अन्ली भनेको छ। अब यहाँ यसो हेर्नु भने डेटाको एक्सेसिबिलिटी गऱ्यो भने कसैले त्यसलाई रेप्लिकेसन गर्न सक्छ। रेप्लिकेसन गरिसकेपछि उसले चाहिँ त्यो कामलाई भ्यालिडेसन गर्न सक्छ अथवा भेरिफिकेसन गर्न सक्छ र त्यही कन्सेप्ट युज गरेर अब नयाँ टेस्टिङ, नयाँ मोडलहरू बनाउन सक्छ भने डेटा एक्सेसिबिलिटीले चाहिँ त्यहाँनिर हामीलाई इम्पोर्टेन्ट रोल खेल्छ। हाउ डज मोडल प्लेटफर्म डिफर फ्रम अनलाइन प्लेटफर्म लाइक जुम अर टिम्स, यो तपाईँ हामीले चाहिँ यो जुम टिमहरूको बारेमा अलिअलि थोरै जान्नुपर्छ, हुन त हामीलाई थाहा हुन्छ। अपर्च्युनिटी टु इन्टरेक्सन, सेयरिङ नलेज, इमिडिएट फिडब्याक, सेल्फ पेस्ड लर्निङ भनेको छ। मोडल भनेको कस्तो खालको लर्निङ म्यानेजमेन्ट सिस्टम हो भने यसमा चाहिँ तपाईँले क्लास पढाइसकेपछि चाहिँ क्लास रनिङ हुँदाखेरि त क्लास जोइन गर्न पाउनु नै भयो होइन, अनलाइनमा सिङ्क्रोनस टिचिङ त हुने भयो। अब फेरि पछि तपाईँ जस्तो आफू अटेन्ड हुनु पाउनु भएन, क्लास जोइन गर्न पाउनु भएन भने जुम टिम्सहरूमा चाहिँ त्यो
त्यो डेटा चाहिँ त्यहाँ स्टोर भएर बस्दैन, छुट्टै एक्सटर्नल केही सफ्टवेयर युज गरेर हामी रेकर्डिङ गरेर पछि युज गर्ने छुट्टै कुरा भयो। तर मुडलमा एउटा त्यस्तै खालको प्लेटफर्म बनाइदिया हुन्छ, तपाईँलाई जुन टाइममा मन लाग्यो, जस्तो टाइममा मन लाग्यो, कस्तो खालको कोर्स, कुन कोर्स हो त्यो मजाले आफै तरिकाले पढ्न पाउनुहुन्छ। त्यसलाई हामी सेल्फ पेस्ड लर्निङ भन्छौँ। अप्सन नम्बर डी इज करेक्ट अप्सन। विच वान अफ द फलोइङ इज मेजर प्रब्लम इन अनलाइन इन्स्ट्रक्सन? डिफिकल्ट टु म्यानेज टाइम, त्यस्तो ब्याड अप्सन होइन। निड हायर इन्भेस्टमेन्ट, ल्याक अफ कन्सन्ट्रेसन अफ लर्नर, डिफिकल्ट टु म्यानेज प्रेजेन्टेसन। अब यो अप्सनहरूमा हामीले हेऱ्यौँ भने चाहिँ हामीले मेजर भनेर भनिसकेपछि मेजर अप्सन हामीले चुज गर्दाखेरि ल्याक अफ कन्सन्ट्रेसन, अनलाइनमा चाहिँ इन्स्ट्रक्सन दिँदाखेरि चाहिँ लर्नरको प्रोपर कन्सन्ट्रेसनको चाहिँ बढी ल्याक देखिन्छ भन्ने कुरा चाहिँ यसकोलाई चाहिँ हामीले मानौँ अहिलेको लागि। यहाँ हेर्नुभयो यो 4वटा अप्सनमध्ये हो। फर विच टुल क्यान गुगल फर्म बी युज मोस्ट इफेक्टिभली फर डेटा कलेक्सन भनेको छ। माथि एफजिटी फोकस ग्रुप डिस्कसन, सेकेन्डमा इनडेप्थ इन्टरभ्यू, क्लोज्ड क्वेसनआर, अब्जर्भेसन। यसो तपाईँ हामीलाई थाहा छ हामी गुगल फर्म किन युज गर्छौँ भन्दा कुनै क्वेसनआर क्रिएट गर्ने र त्यो क्वेसनआर फिलअप गराउनलाई, कसैलाई त्यो डेटाहरू हामीले जस्तो गुगल फर्मको लिङ्क सेयर गर्छौँ र क्वेसनहरू फिल गर्न लगाउँछौँ, हामीलाई त्यो थाहा भएकै कुराहरू होला यो। यसलाई हामी क्लोज्ड क्वेसनआरहरू बनाउनको लागि चाहिँ गुगल फर्म युज गर्छौँ। विच प्रब्लम क्यान एराइज वाइल युजिङ आइसिटी फर रिसर्च पर्पोज भनेर क्वेसन आएको छ। क्वेसन नम्बर 26मा हामी पुगेको छौँ। आइसिटी चाहिँ कुन प्रब्लम चाहिँ एराइज हुनसक्छ रिसर्चमा भनेको छ। प्रब्लम इन डेटा कलेक्सन, त्यो नहोला, अलिक पोजिटिभ छ। प्रब्लम इन डेटा म्यानेजमेन्ट, यो पनि पोजिटिभ छ। प्रब्लम इन डेटा एनालाइसिस, त्यो पनि हुँदैन, किनभने डेटा कलेक्सन, म्यानेजमेन्ट, एनालाइसिस यो तिनटै काम गर्न झन् सजिलो हुन्छ आइसिटीबाट। हो डेटा सिक्युरिटी, डेटा ब्रिच हुनसक्छ होइन, डेटा लस हुनसक्छ, त्यो कुराहरू चाहिँ प्रब्लम, सबभन्दा मेजर प्रब्लम हो प्रब्लम इन डेटा सिक्युरिटी। When is using online material consider plagiarism despite citation? Using other data set as own, presentation of material same to same, stating others idea in own language, presenting universal truth। यो 4वटा अप्सनमध्ये हामीले हेऱ्यौँ भने जस्तो अरूको डेटा सेटलाई चाहिँ आफ्नै मानेर तपाईँले युज गर्नु भनेको चाहिँ सबभन्दा मेजर प्लेगरिजम हो। सो यसको अप्सन नम्बर एलाई चाहिँ हामी प्रायोरिटी दिन्छौँ। विच अनलाइन प्लेटफर्म डज नट युज अ प्रिडिटर्माइन्ड सेड्युल? अब यसमा चाहिँ प्रिडिटर्माइन्ड सेड्युलमै बसेर त्यसैमा हामीले जस्तो भिडियो कन्फरेन्स अथवा क्लासहरू पढाउन सक्दैनौँ, कुनबाट हो भनेर पहिले डिटर्माइन भएको सेड्युल कुनमा हुँदैन भनेको छ। जुममा हामीले पहिले लिङ्क सेन्ड गर्न सक्छौँ, यति बजी क्लास हो भनेर बनाउन सक्छौँ। माइक्रोसफ्ट टिममा हामीले यति बजीको क्लास यति बजीसम्म छ, सबै ड्युरेसनहरू सेट गर्न सक्छौँ। मिटमा पनि हामीले त्यो फेसिलिटी पाएको हुन्छौँ। तर गुगल क्लासरुम भनेको चाहिँ सोलो लर्निङ म्यानेजमेन्ट सिस्टम हो। यसमा चाहिँ क्लासरुमहरू चलाउने जस्तो अनलाइन क्लासहरू चलाउने फेसिलिटी हुँदैन, भए पनि त्यो फेसिलिटी दिने भनेको गुगल मिटले हो। सो यसमा हामीले अप्सन नम्बर डीलाई प्रायोरिटी दिन्छौँ। विच वान अफ द फलोइङ इज टिपिकल्ली युज टु डिस्क्राइब सेन्ट्रल टेन्डेन्सी? यो सेन्ट्रल टेन्डेन्सीको तपाईँ हामीलाई थाहा हुनुपर्छ मिन, मिडियन र मोड। यो मिन, मिडियन र मोड मध्येको कुनै अप्सन चुज गर्नुहोस्, त्यही नै एन्सर हो। स्ट्यान्डर्ड डेभिएसन, रेन्ज, मिडियन र भेरिएन्स भनेको छ। सेन्ट्रल टेन्डेन्सीलाई मेजर गर्ने भनेको मिडियनले। वाट इज द प्राइमरी गोल अफ क्वान्टिटेटिभ रिसर्च? क्वान्टिटेटिभ रिसर्च भनिसकेपछि यहाँ डेटाको कुरा आउँछ, भेरिएबलको कुरा आउँछ, त्यो खोजिहाल्नुहोस्। डिप सब्जेक्टिभ अन्डरस्ट्यान्डिङ होइन। टु आइडेन्टिफाई प्याटर्न एन्ड रिलेसनसिप बिट्विन भेरिएबल, ल अप्सन नम्बर बी राइट छ अहिलेको लागि। टु एक्सप्लोर कन्टेन्ट डिपेन्डेन्ट इस्यु, टु जेनेरेट न्यू थ्योरिज अबाउट इमर्सन, यो केही पनि होइन। यसको अप्सन चाहिँ भेरिएबलहरू बिचको रिलेसनसिप र प्याटर्न आइडेन्टिफाई गर्न सकिन्छ क्वान्टिटेटिभ रिसर्चबाट। द कन्स्टिट्युसन अफ नेपाल वाज प्रोमल्गेटेड इन विच इयर भनेको छ 2072। यो हामी सबैलाई थाहा हुनुपर्छ। कन्स्टिट्युसन अफ नेपाल भनेको चाहिँ 2072, नेपालको संविधान भन्छौँ जुन हामी 2072। विच वान अफ द फलोइङ इज नट ट्रु एज पर कन्स्टिट्युसन अफ नेपाल इज अ फन्डामेन्टल राइट? यो फन्डामेन्टल राइट भन्ने हामीले जुन 31वटा फन्डामेन्टल राइट छ, त्यो 31वटा फन्डामेन्टल राइटहरू थाहा भएको हुनुपर्छ। हुन त यो अप्सनमा हेर्नु भने यत्तिकै पनि कुनै कुरा थाहा हुने खालको छ अप्सन हेर्दाखेरि, तर हामीलाई 31वटा त्यो हामीलाई मौलिक हकहरू चाहिँ थाहा भएको हुनुपर्छ। राइट रिलेटिङ टु एजुकेसन, शिक्षाको हक मजाले लेखेको छ। राइट टु स्टडी एब्रोड, यो वैदेशिकमा अध्ययन गर्नु जानुपर्छ अधिकार हो भन्ने कुरा कहीँ पनि लेखेको छैन संविधानको 31वटैमा हेर्नुभयो भने। त्यस्तै गरी राइट टु इम्प्लोइमेन्ट, रोजगारीको हक मजाले लेखेको छ। अनि सम्पत्तिको हक भनेर राइट रिलेटिङ टु प्रोपर्टी भनेर पनि लेखेको छ। यो अप्सन नम्बर बी चाहिँ यसको एन्सर हुन्छ।
विच फेलोसफर इज मोस्ट कमनली लिङ्क विथ डायलोजिक पेडागोजी भनेको छ। अब यो डिफ्रेन्ट पेडागोजीसँग रिलेटेड भएका डिफ्रेन्ट फिलोसफरहरूको चाहिँ तपाईँले छुट्टै प्रिपेरेसन गर्नु होला, छुट्टै त्यसको चाहिँ नोट गर्नु होला होइन। यसको अब यो अप्सनमा हामीले डायलोजिक पेडागोजीलाई हेर्ने हो भने चाहिँ पाउलो फ्रायले चाहिँ दिएको कन्सेप्ट हो यो, यसलाई हामी बुझौँ। र अरू अगस्टे कोम्टे, बिएफ स्किनर, जोन लकले के गरेको छ भन्ने कुरा आफै खोजेर चाहिँ यसो तयारी गरेर चाहिँ जानु होला के। हु होल्ड्स रेजिडुअल पावर्स अन एनी म्याटर नट इनुमरेटेड इन द कन्स्टिट्युसन। नेपालको संविधानको जुन अनुसूची पछाडिपट्टिको हाम्रो 9वटा अनुसूचीमध्ये पछाडिको 4वटा अनुसूचीमा अधिकारहरू राखिएको छ, त्यो अधिकारहरूमा पनि नपरेको खण्डमा होइन, नपरेको खण्डमा चाहिँ त्यो कसको अधिकार हुन्छ भनेर सोधेको छ। यो हाम्रो संविधानमा मजाले लेखेको छ, सङ्घीय अधिकार अन्तर्गत पर्ने भनेर लेखेको छ। यो रेजिडुअल पावरको कुरा सबै सङ्घले हेर्ने भएको भएर द फेडरेसन भन्ने अप्सनलाई हामी चुज गर्छौँ। अरू हेर्नु हो भने पनि तपाईँ हामी जोकिन सक्छौँ। प्रेसिडेन्ट भनेर राखेको छ, त्यसपछि काउन्सिल अफ मिनिस्टर भनेर राखेको छ र कन्स्टिट्युसनल काउन्सिल भनेर राखेको छ। यो तीनवटै अप्सन रङ हो, यसको एन्सर चाहिँ फेडरेसन हो। एज पर कन्स्टिट्युसन अफ नेपाल एज पर द 2021 सेन्सस वाट इज द नेसनल एनुअल पपुलेसन ग्रोथ भनेको छ। यो हामीलाई 0.92 भन्ने पर्सेन्टेज थाहा हुन्छ होइन। अब अप्सनमा चाहिँ रेन्जको दिएको छ, त्यसो अलिकति खोजौँ होइन। लेस देन 0.75 यो होइन, 0.92 हो। बिट्विन 0.75 to 1 अब यो अप्सनमा पऱ्यो 0.92, सो यसैलाई हामी एन्सर मान्छौँ। हाउ मेनी मदर टङ्ग्स इन नेपाल ह्याभ मोर देन 1% स्पिकर भनेर भनेको छ। यसमा चाहिँ तपाईँहरूले थाहा हुनुपर्छ 2021 सेन्सस चाहिँ लगभग त्रिविषय आयोगको तयारी गर्ने साथीहरूले जानेको हुनुपर्छ र यसको एन्सर हो 13, सो रेन्जभित्र पर्ने भनेको 11 to 13। विच वान अफ द फलोइङ इज अ नन रिन्युएबल सोर्स भनेर सोधेको छ। विन्ड पनि, हावा पनि जति पनि रिन्युएबल हुन्छ, फरेस्ट जति पनि रिन्युएबल हुन्छ, सन आज छ भोलि पनि छ पर्सि पनि छ, सन पनि रिन्युएबल हो। यहाँमध्येको यो जुन युरानियम छ, यो युरानियम चाहिँ नन रिन्युएबल सोर्स हो। विच वान अफ द फलोइङ इज रिजन फर डिप्लेटिङ वाटर रिसोर्स। वाटर रिसोर्स चाहिँ डिप्लेटिङ हुनु भनेको कसको कारणले हो भन्ने कुरा हेरौँ। पपुलेसन ग्रोथ एन्ड अर्बनाइजेसन यो स्ट्रङ रिजन छ अहिलेसम्म हेरौँ। एक्सपान्सन अफ फार्मल्यान्ड बढाउनाले वाटर रिसोर्स डिप्लेसन हुन्छ भन्ने छैन। एक्सपान्सन अफ फरेस्ट जति एक्सपान्सन भयो झन् ग्राउन्ड वाटर रिचार्ज हुने चान्स हाई छ। एक्सपान्सन अफ डिजिटल टेक्नोलोजी लगाएर पानीसँग केही कुरा लिङ्क गरे हुँदैन। अप्सन नम्बर डी त खुल्ले रङ हो होइन। यिनीमध्ये सबभन्दा बेस्ट अप्सन भनेको जनसङ्ख्या वृद्धि हुनसक्छ होइन, अथवा अर्बनाइजेसन चाहिँ मेन कज हुनसक्छ वाटर डिप्लेसन गर्नुमा। वाट इज द फरेस्ट पर्सेन्टेज अफ नेपाल एकोर्डिङ टु इकोनोमिक सर्वे 2025 भनेको चाहिँ यो तपाईँहरूलाई थाहा हुनुपर्छ। 45, 47 त्यही रेन्जको भ्यालुहरू हुन्छ। यहाँ चाहिँ ट्याक्कै एक्ज्याक्ट भ्यालु दिएको छ 2025 अनुसार 46.08। वाट इज द लोकल गभर्मेन्ट रेस्पोन्सिबिलिटी इन नेपाल रिगार्डिङ क्लाइमेट चेन्ज। अब लोकल गभर्मेन्टले कुन अधिकार हेर्छ भनेर सोधेको छ। लोकल गभर्मेन्ट अन्तर्गत पर्ने अधिकार भनेको चाहिँ इन्भाइरोमेन्ट प्रोटेक्सन, बायोडाइभर्सिटी, कन्जर्भेसन अफ वाटरसेड, इन्भाइरोमेन्ट ट्याक्स, पनिसिङ पोल्युटर्स भनेर भनेको चाहिँ यो अप्सन 4वटा अप्सनमा सबभन्दा बेस्ट अप्सन भनेको इन्भाइरोमेन्ट प्रोटेक्सन गर्ने र बायोडाइभर्सिटीको रक्षा गर्ने भन्ने कुरा चाहिँ लोकल गभर्मेन्टको रेस्पोन्सिबिलिटी अन्तर्गत पर्दछ। द रेस्पोन्सिबिलिटी अफ हायर एजुकेसन इज गिभन टु, हेरौँ है त, यो संविधानको तपाईँहरूले चाहिँ पछाडिको अधिकार चाहिँ थाहा पाउनुपर्छ। रेस्पोन्सिबिलिटीको कुरा चाहिँ हायर एजुकेसनको कसलाई दिएको छ भन्दा फेडरल, प्रोभिन्सियल भनेर लेखेको छ खासमा संविधानमा चाहिँ। हुन त यहाँ अप्सनमा फेडरल एन्ड प्रोभिन्सियल राखेको छ। अप्सन बीमा प्रोभिन्सियल एन्ड लोकल भनेको छ। त्यसै गरी अप्सन सीमा लोकल लेभल र युनिभर्सिटी भनेको छ र अप्सन डीमा युनिभर्सिटी र पार्लियामेन्ट भनेको छ। यो अप्सन यिनी अच्छा तीनवटै अप्सन रङ छ। यसमध्ये सबभन्दा बेस्ट अथवा यो जुन संविधानमा लेखेको चाहिँ प्रदेश भनेर लेखेको छ अथवा युनिभर्सिटीहरू चाहिँ फेडरलमा पर्ने भएको भएर चाहिँ हामीले अप्सन एलाई नै एन्सर दिउँ होइन। नत्र यो क्वेसनमा कहिलेकाहीँ छुट्टै सेपरेटली आयो भने चाहिँ खासमा संविधानमा हायर एजुकेसनको कुरा चाहिँ प्रोभिन्सियल लेभलमा मात्र लेखेको छ, उच्च शिक्षा भनेर चाहिँ त्यो चाहिँ जानिराख्नुहोस् है। द प्रेजेन्ट स्ट्रक्चर अफ स्कुल एजुकेसन भनेको छ, यो थाहा हुनुपर्छ हामीलाई। बेसिक लेभल होइन, बेसिक लेभलभन्दा माथिपट्टि हामी जुन अब माध्यमिक तह भन्छौँ होइन, माध्यमिक तह त्योभन्दा माथि उच्च तह हुन्छ होइन। 0 देखि 1 सम्म अब बच्चाकै लेभल भयो होइन। 1 देखि हामी जुन 8 सम्म भन्छौँ, 8 सम्मको लेभल भनेको चाहिँ बेसिक लेभल भयो होइन। त्यसपछि 8 पछि 12 क्लाससम्मलाई हामी माध्यमिक तह भन्छौँ। त्यसपछि 12 भन्दा माथिकोलाई हामी उच्च तह भन्छौँ। भनेपछि 8 सम्म पढ्ने अनि फेरि एक्स्ट्रा +4 पढेर हामीले चाहिँ कम्प्लिट एजुकेसनलाई कम्प्लिट गर्छौँ भने त्यो 8+4 सिस्टममा हाम्रो अहिलेको एजुकेसन सिस्टमले काम गर्छ।
मेन गोल अफ युजिसी युनिभर्सिटी ग्रान्ट कमिसनको मेन रोल भनेको जहिले पनि फन्डसँग रिलेटेड अप्सन खोजिहाल्नुहोस्। रेगुलेट हायर एजुकेसन एन्ड प्रोभिन्सियल लेभल, यो अप्सन खासमा के भन्न खोज्या हो। रेगुलेट फन्ड एन्ड इन्स्योर क्वालिटी हायर एजुकेसन, यो अप्सन स्ट्रङ छ। रेगुलेट एन्ड इभ्यालुएट एन्ड टेक एक्सन भनेको छ, यो के भने हो। रेगुलेट सब्सटेन्ट एन्ड प्रोमोट हायर एजुकेसन भनेको छ, यो अप्सन पनि राइट छ, तर फन्ड सम्बन्धी कुरा चाहिँ युजिसीले ग्रान्ट दिने बढी हो, त्यही भएर हामीले अप्सन बी र डीमा चाहिँ अप्सन बीलाई अलिक बढी प्रायोरिटी दिउँ। रेगुलेट फन्ड एन्ड इन्स्योर क्वालिटी हायर एजुकेसन। वाट वाज द एमाउन्ट अफ इन्भेस्टमेन्ट इन हायर एजुकेसन इन फिस्कल इयर 2081-2082 भनेको छ। यो तपाईँहरूलाई 2080-81 पनि आउनसक्छ, 82-83 पनि आउनसक्छ। हायर एजुकेसन भने जस्तै सेकेन्डरी लेभलमा कति, बेसिक लेभलमा कति भनेर पनि आउनसक्छ। प्रिभिलेज प्रिपेयर भएर जानु होला। यसको एन्सर चाहिँ 21 अर्ब 65 करोड। रेलिभेन्सी अफ हायर एजुकेसन मिन्स, अब के हो रेलिभेन्ट हायर एजुकेसनको होइन। रिलेसनसिप बिट्विन एजुकेटर एन्ड स्टुडेन्ट, रिलेसनसिप टु जब मार्केट, रिलेसनसिप अफ हायर एजुकेसन एन्ड स्टुडेन्ट कम्पिटेन्सी, गभर्मेन्ट एन्ड युनिभर्सिटी बोन्ड भनेको छ। हायर एजुकेसनको चाहिँ रेलिभेन्सी भनेको चाहिँ के हो भन्दा जब मार्केटसँग कतिको रिलेसनसिप मेन्टेन गर्न सकिन्छ भन्ने कुरा चाहिँ यसको रेलिभेन्सी। विच वान अफ द फलोइङ इज एन एक्जाम्पल अफ फर्मेटिभ एसेसमेन्ट। हामीले 3वटा एसेसमेन्ट जान्नुपर्छ, खासमा 4वटा एसेसमेन्ट जान्नुपर्छ। फर्स्ट भनेको चाहिँ जुन अब तपाईँ प्लेसमेन्ट इभ्यालुएसन भन्ने हुन्छ अथवा एसेसमेन्ट हुन्छ। प्लेसमेन्ट भनेको कतै जब पाउनलाई अथवा कतै तपाईँ भर्ना हुनको लागि गर्नेलाई प्लेसमेन्ट भनिन्छ। त्यसपछि डायग्नोस्टिक हुन्छ, तपाईँले अब पढाउन खोजेको कन्टेन्ट चाहिँ पहिले विद्यार्थीसँग कतिको नलेज छ भनेर बुझ्नुलाई डायग्नोस्टिक भनिन्छ। त्यसपछि फर्मेटिभ हुन्छ, जुन कन्टिन्यू तपाईँले जस्तो कलेजको समयमा अथवा स्कुलको समयमा चाहिँ बिचबिचमा कुनै एसेसमेन्ट लिनुभयो, एक्जाम लिनुभयो, मन्थली टेस्ट लिनुभयो भने त्यस्तोलाई हामी फर्मेटिभ भन्छौँ। र एट द एन्ड अब 11 क्लासदेखि 12 क्लासमा जाँदाखेरि जुन फाइनल एक्जाम हाम्रो एनइबीले लिन्छ, त्यो फाइनल एक्जाम भनेको चाहिँ समेटिभ हो, समेटिभ होइन। त्यसरी चाहिँ 4वटा क्लासिफिकेसन हुन्छ, तर प्राय हामी डायग्नोस्टिक, फर्मेटिभ र समेटिभ युज गर्छौँ। डायग्नोस्टिक अनि फर्मेटिभ र समेटिभ, यो 3वटा चाहिँ हामीलाई नोन भएको हुनुपर्छ। र यो 3वटा मध्ये कुन हो भनेर सोधेको छ अप्सन हेरौँ है त। फाइनल सेमेस्टर एक्जामिनेसन, युनिट क्विज टु एडजस्ट द नेक्स्ट डेज लेसन प्लान भनेको छ। एनुअल बोर्ड एक्जाम भनेको छ। समेटिभ ग्रेड भनेको छ। यो अप्सन ए, अप्सन सी र अप्सन डी 3वटै समेटिभको कुरा गरिरहेको छ र अप्सन बी चाहिँ फर्मेटिभको कुरा गरे भरि अप्सन नम्बर बी राइट एन्सर हो। विच ट्यु बडी इज रेस्पोन्सिबल फर डिफाइनिङ टाइप अफ एक्जामिनेसन भनेको छ। एक्जामिनेसन कस्तो खालको गराउने भन्ने कुरा शैक्षिक सम्बन्धी आएको भएर त्यो हेर्ने कसले हो, एकाडेमिक काउन्सिलले है। प्राङ्गिक परिषद भनेर भन्छ, हाम्रो ऐनमा प्राङ्गिक परिषद भन्ने शब्द राखेको छ, खोज्नु होला भेटिन्छ है। पर ट्यु एक्ट 2049 हु हेज बिन इन्टाइटल टु मेक रुल्स भनेर भनेको छ। रुल कसले बनाउँछ भनेर सोधेको छ। इन मिनिस्ट्री अफ एजुकेसन, एक्जिक्युटिभ काउन्सिल, युनिभर्सिटी, गभर्मेन्ट अफ नेपाल भनेको छ। यहाँ अब यसो हेर्नुहुन्छ भने रुल बनाउने भनेको खासमा सिनेटले हो होइन। अब सिनेट भनेको के अन्तर्गत पर्छ, युनिभर्सिटी अन्तर्गत पर्छ। सो एन्सर के हो, युनिभर्सिटी इज एन्सर। ओके, हामी 49 नम्बर क्वेसनमा छौँ। विच वान अफ द फलोइङ इज नट क्यारेक्टराइज्ड एज इन्स्टिट्युट भनेको छ। अब इन्स्टिट्युटहरू चाहिँ 5वटा पर्छ, एउटा फरेस्ट्री, एउटा एग्रिकल्चर, एउटा साइन्स एन्ड टेक्नोलोजी, एउटा इन्जिनियरिङ र एउटा मेडिसिन। ओके, अनि त्यस्तै गरी फ्याकल्टी अन्तर्गत एउटा ह्युम्यानिटी, एजुकेसन अनि ल र म्यानेजमेन्ट भनेर पर्छ। अब हामीले हेऱ्यौँ भने इन्स्टिट्युट कुन होइन भनेर हेर्नुभयो भने एजुकेसन चाहिँ इन्स्टिट्युट होइन, यो फ्याकल्टी हो। अब हामी लास्ट क्वेसन नम्बर 50 मा छौँ। यो क्वेसनमा हु इज द चेयरपर्सन अफ ट्यु म्यानेजमेन्ट एन्ड डेभलपमेन्ट काउन्सिल भनेको छ। विकास तथा व्यवस्थापन परिषदको अध्यक्ष को हुन्छ भनेर भनेको छ। यो चाहिँ इन्स्टिट्युट अथवा हाम्रो चाहिँ फ्याकल्टी अन्तर्गतको डिनहरू जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ अध्यक्ष बनाइएको हुन्छ। ओके, यसरी चाहिँ क्वेसन नम्बर 50 हामी कम्प्लिट गर्छौँ र 50वटै क्वेसन सकाएको छौँ। कुनै क्वेसनमा केही डाउटहरू छ भने तपाईँहरू चाहिँ कमेन्ट सेक्सनमा लेख्न नबिर्सिनु होला।